नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ठुलो व्यवसाय गरेर बसिरहनुभएका करदाताहरूले काठमाडौँ महानगरपालिकालाई बुझाउनुपर्ने कर राजस्व नबुझाए पश्चात काठमाडौँ महानगरपालिकाको राजस्व विभागले करदाताको घर आँगनमै गएर करदाता सम्बन्धी सूचना प्रवाह गरेको छ। पञ्चे बाजा बजाएर कर तिर्नका लागि काठमाडौँ महानगरपालिकाले आग्रह गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका राजस्व विभागले घर जग्गा र सम्पत्ति कर नबुझाउने 5 ठूला करदाताहरूको कार्यस्थलमा गई पञ्चे बाजा र गीत मार्फत महानगरलाई समयमै कर बुझाउन अनुरोध गरेको छ। बुधबार राजस्व अधिकृत प्रदीप कोइरालाको नेतृत्वको टोलीले नगर प्रहरी र महिला नौमती श्रमिक सहकारी समूहको सहयोगमा करदाताहरूको कार्यस्थलमै गई बाजागाजा सहित कर बुझाउन अनुरोध गरेको हो। विभागले वडा नम्बर 1 को कान्तिपुर होटल, वडा नम्बर 13 को होटल प्लाटिनियम, वडा नम्बर 17 को व्हाइटफिल्ड स्कुल, वडा नम्बर 22 को रञ्जना ट्रेड सेन्टर, केसा प्रपर्टिज प्राइभेट लिमिटेड, आरबी कम्प्लेक्स र वडा नम्बर 31 को शिशु अर्याल लगायतका करदाताहरूको कार्यस्थलमा गई पञ्चे बाजा र गीत मार्फत समयमै कर बुझाउन अनुरोध गरेको हो। साथै भदौ 24 गते भित्र कर नतिरे सेवा रोक्का गर्ने सूचना समेत विभागले टाँसेको छ। महानगरपालिकाले गत असार 16 गते पहिलो पटक 23 वटा करदाताहरूको नाम सार्वजनिक सूचना प्रकाशन गरी महानगरलाई कर तिर्न आग्रह गरेको थियो। त्यस्तै गत साउन 24 गते दोस्रो पटक 52 वटा करदाताहरूको नाम सार्वजनिक गरेको थियो। सार्वजनिक सूचना जारी गरेर पत्राचार गर्दा समेत केही करदाताहरू महानगरको सम्पर्कमा नआए पश्चात विभागले करदाताको कार्यस्थलमै गई महानगरलाई समयमै कर तिर्न सूचित गराएको हो। भदौ 24 गते भित्र यी करदाताहरूले महानगरलाई कर नतिरे प्रचलित कानून बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइने राजस्व विभागका राजस्व अधिकृत प्रदीप कोइरालाले बताउनु भएको छ। 3 महिना 16 गते हामीले 20 वटा करदाताहरूको सूचना प्रकाशित गरेकोमा 10-12 वटा करदाताले आएर दाखिला पनि गरिसक्नु भएको छ पैसा, हैन। कतिपय करदाताले कमेन्ट पनि गरेर जानुभएको छ हामी यति दिनभित्रमा तिर्छौँ भनेर। र पछिल्लो पटक हामीले 52 वटा करदाताको सूचना प्रकाशित गऱ्यौँ। त्यसमा चाहिँ धेरै जसो अधिकांशभन्दा बढी चाहिँ सम्पर्कमा आउनुभएको छ, कमिटमेन्ट गर्नुभएको छ र बाँकी 7 जना चाहिँ उहाँहरू सम्पर्कमै आउनु भएन। राजस्व विभागले यसअघि असार 16 गते सार्वजनिक गरेको करदाताहरूमध्ये सम्पर्कमा नआएका करदाताहरूको कार्यस्थलमा गत साउन 13 गतेदेखि 15 गतेसम्म माइकिङ तथा सूचना टाँस्ने काम गरेको थियो। त्यस समयमा महानगरले वडा नम्बर 11 त्रिपुरेश्वर स्थित युनाइटेड वर्ल्ड ट्रेड सेन्टर, वडा नम्बर 12 को बागमती च्याम्बर र बुद्धबारी कम्प्लेक्स, वडा नम्बर 13 को काठमाडौँ इन्जिनियरिङ कलेज, नेपाल रेड क्रस सोसाइटी लगायत कर नतिर्ने अन्य ठूला करदाताहरूको कार्यस्थलमा माइकिङ गर्ने तथा सूचना टाँस्ने काम गरेको थियो। 2078 साल 4 महिना 24 गतेको गोरखापत्र दैनिकमा 30 दिनभित्र कर तिर्न आउने बारेको सूचना प्रकाशित गरिएको थियो। तपाईँ शिशु अर्यालले आर्थिक वर्ष 77-78 सम्मको नियमानुसार तिर्न बुझाउनु पर्ने घर जग्गा सम्पत्ति कर लगायतका करहरू समेत नबुझाउनु भएको हुँदा आजको मितिले 7 दिनभित्र काठमाडौँ महानगरपालिका राजस्व विभागमा सम्पर्क गरी आफूले तिर्नुपर्ने सम्पूर्ण करहरू तिर्नु हुन जानकारी गरिन्छ। तोकिएको समयभित्र कर दाखिला नगरेमा यस भवनमा सञ्चालित सम्पूर्ण पसल व्यावसायिक गतिविधि मिति 2078 साल श्रावण 24 गतेदेखि महानगरपालिकाले दिने सबै सेवा बन्द गरिनेछ। साथै पक्यौता रकम काठमाडौँ महानगरपालिकाको राजस्व ऐन 2075 को दफा 12 बमोजिम असुल उपर गर्न आवश्यक प्रक्रिया अगाडि बढाइने ब्यौरा समेत जानकारी गरिन्छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074मा स्थानीय सरकारले उठाउन पाउने करबारे प्रष्ट रूपमा व्यवस्था गरिएको छ। संघीय तथा प्रदेश कानूनको अधीनमा रही स्थानीय सरकारले विभिन्न शीर्षक मार्फत कर सङ्कलन गर्दै आइरहेको छ। ऐनको परिधिभित्र रही काठमाडौँ महानगरपालिकाले पनि विभिन्न शीर्षकमा विगतदेखि नै कर उठाउँदै आएको छ। प्रभावकारी रूपमा कर सङ्कलन गर्न महानगरको राजस्व विभागले समय समयमा कर नतिर्ने करदाताहरूको कार्यस्थलमा गई कर तिर्न ताकेता पनि गर्दै आएको छ। यस्ता किसिमका कार्यहरूले करदाताहरूलाई समयमै कर तिर्नुपर्छ भन्ने विषयमा थप सचेत बनाउने महानगरको ठहर छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने 40 वर्ष उमेर समूह माथिका नागरिक र कक्षा 11 र 12 को परीक्षामा सामेल हुनुपर्ने विद्यार्थीहरूको लागि काठमाडौँ महानगरपालिकाको 32 वटै वडा मार्फत भेरोसेल भ्याक्सिन दिने काम भएको छ। यो प्रसङ्ग अबको पालोमा। कोरोना भाइरस विरुद्धको पहिलो मात्राको खोप लगाएर 21 दिन पूरा भएका सम्पूर्ण व्यक्तिहरूलाई शुक्रबारबाट दोस्रो मात्राको खोप प्रदान गर्न थालिएको छ। काठमाडौँ महानगरपालिकाका 32 वटै वडाहरूका खोप केन्द्रका साथै राधास्वामी आइसोलेसन सेन्टर, सशस्त्र प्रहरी बल अस्पताल, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, नेपाल प्रहरी अस्पताल र वीरेन्द्र सैनिक अस्पतालबाट दोस्रो मात्राको खोप प्रदान गर्न थालिएको हो। यसअघि भदौ 5 गतेबाट 10 गतेसम्म महानगरपालिका क्षेत्रभित्रका खोप केन्द्रहरूबाट 40 वर्ष माथिका र कक्षा 11 र 12 का विद्यार्थीहरूका साथै विश्वविद्यालय तहको परीक्षाको प्रवेश पत्र लिएका प्रशिक्षार्थीहरूलाई कोभिड-19 विरुद्धको खोप प्रदान गरिएको थियो। 18 वर्ष वा सोभन्दा बढी उमेर समूहका सबै प्रशिक्षार्थीहरूले राष्ट्रिय परीक्षा बोर्ड, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र विभिन्न विश्वविद्यालयहरूबाट उपलब्ध गराइएको प्रवेश पत्रको आधारमा खोप प्रदान गरिएको थियो। कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा लगाउन जाँदा लाभग्राहीहरूले अनिवार्य रूपमा पहिलो मात्राको खोप लगाएको कार्ड र कोरोना विरुद्धको खोप लगाउन दर्ता गरिएको विद्युतीय नम्बर पनि अनिवार्य गरिएको छ। दर्शकबिन, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने त यहाँहरूले सुन्नु भएको नै छ। हाँडी गाउँमा गाई जात्राको भोलिपल्ट मनाइने रोपाई जात्रा पनि सम्पन्न भएको छ। यो प्रसङ्ग अबको पालोमा। गाई जात्राको भोलिपल्ट मनाइने रोपाई जात्रा काठमाडौँको हाँडेगाउँ लगायतका विभिन्न स्थानमा मनाइएको छ। रोपाई जात्राको दिन मंगलबार काठमाडौँको विभिन्न स्थानमा थरीथरीका भेषभूषामा सजिएर नाचगान गर्दै रोपाई जात्रा मनाइएको हो। असारबाट सुरु हुने रोपाईको काम सकिएको हर्षमा यो जात्रा मनाउने गरिन्छ। जात्राका दिनदेखि रोपाई गर्न नहुने सन्देश दिँदै पुरुषहरूले महिलाको भेषभूषामा सजिएर व्यङ्ग्यात्मक ढङ्गले सन्देश दिँदै जात्रा मनाउने चलन रहिआएको छ।
खेतमा धान रोपेर सिधेर यो चाहिँ पूर्वका कालदेखि हामीले यो रोपनी जात्रा भनेर चलाइरहेको छौँ। यो रोपनी जात्रा कारण किनभने अब पहिला यो अब हामीले त खेत त धान रोपिहाल्छ, त्यो रोपिसकेपछि अब यो समाप्त होस् भनेर हाम्रो यो एउटा जात्रा जस्तो। विशेषतः चैत्य, बहाल र टोलका फलैँचाहरूमा स्थानीयहरू भेला भएर रोपाई जात्रा मनाउने चलन रहिआएको छ। रोपाई जात्रा मनाउने चलन मल्लकालबाट सुरु भएको मानिन्छ। मल्लकालमा समृद्ध राज्यहरूमा कृषिलाई विशेष महत्त्व दिँदै राजा प्रताप मल्लले रोपाई जात्राको सुरुवात गरेको किम्वदन्तीमा उल्लेख गरिएको छ। विशेष गरी नेवार समुदायले मनाउन सुरु गरेको रोपाई जात्रा देशभर नै मनाउने गरिन्छ। नेपाल भाषामा रोपाई जात्रालाई सिनाज्या जात्रा भनिन्छ। देशभर नै रोपाईको थकान र तनाव भुल्नको लागि मनाइने यो उत्सव फरक फरक ठाउँमा फरक फरक तरिकाले मनाइने पाइएको छ। कर्णाली अञ्चलमा भने यस जात्रालाई चोपाई भनिन्छ। त्यहाँको स्थानीय भाषामा चोपाई भनेको चोक्नु हो। जात्राको दिन सबै टोलका मानिसहरूले आफ्ना गाउँठाउँका विभिन्न बाजाहरू बजाउँदै धान रोपे जस्तै गरेर नृत्य गर्ने गर्दछन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रोपाई कम हुन थाले पनि नेवार समुदायले रोपाई जात्रा भने भव्य रूपमा मनाउने गरेका छन्। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम हाम्रो काठमाडौँमा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू समेटेर यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यहाँहरूको टोल समाजमा कुनै त्यस्ता जनचासोका विषयहरू भएका छन्, विकास निर्माणका काम हुँदै गरिरहेका छन् भने यहाँहरूले पक्कै पनि हामीलाई खबर गर्न नबिर्सनुहोला। हामी त्यस्ता कार्यक्रमहरूलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।